हेलो सानिया जी, के चाल खबर? मेरो नाम फेरि एकचोटि भन्नुस्। सानिया। हेलो। मिले ना फेरि? मिलन न मिले बा बोलाउने, मिलन लेभल बाउ बोला ए, आमा बोला ए, तिन पेस्ते बोला ए। अब नामै सानिया छ त मैले के दाउरो गर्ने त? झन्डी झन्डी मिल्यो सानिया। अनि के नाम हो यस्तो भने चाहिँ कसले राख्दियो? को पण्डित? मयो पण्डित। तपाईँ त कसैको बुढी होला कि? हेलो। पण्डित पनि मै हो, बुढी पनि मै हो, बुढा पनि मै हो, बोयफ्रेन्ड पनि मै हो, गर्लफ्रेन्ड पनि मै हो। कसको बुढी हो? म आफ्नो मेरो म आफ्नोको आफ्नै बुढी। संसारमा के आफै बिहे गर्न मिल्छ आफूलाई? मिल्दो रहेछ। तर डिग्रो त गर्न मिल्दैन होला, कसले भन्छ त्यहाँ? केटा नपार, केटा नपार, केटाहरूले भाउ नदिएर यो गति। आजकल त केटी केटाहरूले त आजकल त कन्या केटीले भाउ खोज्छ नि, त्यही भएर केटाहरूले माउ खोज्छन् के रे बा। नानीको आमाहरूको भाउ छ यहाँ बिल्कुल। नाम्रो केटी मान्छे सुन्नु त, मेरो कुरो, नाम्रो केटी मान्छेले भाउ खोज्ने, त्यही भएर बिल्कुल केटाहरूले बिल्कुल त्यही भएर माउ खोज्ने। मन लागि बसेको त मान्छेहरूले युट्युबमा हालेर रहेछन् नि त होइन? हामी यसरी त हँसार रमाइलो गरेपछि त युट्युबहरूलाई दसैँ आउँछ के रे बा। हो नि त, दसैँ त होइन, दसैँ तिहार सबै उनीहरूलाई सुन्नु त मेरो कुरो। अब कन्या केटी बिहा गरेपछि दुःख गर्नुपर्छ जिन्दगीमा, त्यो त बच्चा बच्ची भएको हामी बिहा गरेपछि बिल्कुल दुःख गर्नु पनि पर्ने, बच्चा बच्ची भइसकेले पारी उपार के बिल्कुल भैँसी किन्दा पाडो फ्री, अनि पाडो फ्री माथि पैसा पनि फ्री होइन, एल्युमिनियम मनी आउँछ, त्यो भन्दा फाइदाको चिज के छ त? भैँसी किन्नु भन्दा गोठै सर्ने हो कि नै? सिङ्गल केटी ल्यायो भने घाटा छ, सिङ्गल केटीले ल्याएर सिङ्गल केटीले फेरि बच्चा बच्ची पाउने दुःख गर्नुपर्छ के? बच्चा बच्ची पाउने दुःख मात्रै होइन, पैसा कमाउने दुःख पनि गर्नुपर्ने हुन्छ त्यहाँनिर। Women. अतेरीमा त पैसा त अब त्यो पैसा त त्यो नाम्री केटी अर्काको बुढी बिहा गरेर पनि खुवाउनु पर्यो के रे बा। अर्काको बुढीले पैसा पोका बोकेर आइरा हुँदैन त नि, एलमनी मनी होइन, अर्काको बुढीले पैसा मात्र होइन के पोका बोक्छ के रे बा। नानीको आमा के आमा होइन, के मुन्छ होइन, के खुवाउनु पर्ने, गोबर खुवाएर हुन्छ? सुन त मेरो कुरो, दिनभरि गालो छाटेर मात्र हुन्छ र भने खुवाउनु पर्ने तर तर केटी मान्छे नानीको बाउसँग गयो भने त त्यो जति घाटाको चिज त केही छैन नि। नानीको बाउसँग नारी पुरुष बराबर, एउटा एउटा केटा मान्छेले के दुईटा बच्चा भएको आमालाई बिहा गर्नुहुन्छ भने के एउटा आमाले के दुईटा बच्चा भएको बुढोसँग बिहा गर्नुहुन्न र? केटी मान्छेले बिहा गर्यो केटासँग गर्यो भने राम्रो, केटाले होइन, देशमा त देशमा राष्ट्रपति उपराष्ट्रपति भने जस्तै घरमा घर चलाउनको लागि पनि राष्ट्र श्रीमती उपश्रीमती राखे भए कति राम्रो हुन्थ्यो होला। हुन्थ्यो होला नि, श्रीमती त होम मिनिस्टर भइहाल्यो नि। तेरी माटा, गृहमन्त्री उपराष्ट्रपति, म गृहमन्त्री होम मिनिस्टर भए म पनि बिल्कुल उपराष्ट्रपति भएँ के। आजकल त मलाई त केटी मन पर्न थाल्यो, केटा होइन दाजु। योभन्दा अगाडि एउटा केटी मन पराएर केटीलाई प्रपोज गरेको भाग्यो,
बिल्कुल डायमन्डले बनाएको मूर्ति पनि यति राम्रो हुन्छ रे बा हेलो गोल्डन डायमन्ड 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 अलिक उता हो गोल्डन हो गोल्डन हैन कसले तपाईले राम्रो भन्न तपाईले के गर्नु पर्दैन सुन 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 मते धेरै चल्छ नि त त्यो डायमन्ड त्यति चल्दैन भनेपछि म गोल्डन हो गोल्डन गोल्डन फेस गोल्डन अन कसैले तपाईँले राम्रो मान्ला कसैले तपाईँलाई राम्री भन्ला होइन बेलकुल सबभन्दा पहिला ऐनामा गएर हेर्नुपर्छ कि केटी मान्छेले मलाई नराम्रो त पक्कै भन्दैन नि त होइन मैले तपाईँलाई बेलकुल च्वाक देखिरहेको छु होला मेरो सोल्टीले मलाई आज धोका दिएर जानु भएको छ त्यसैको नाममा सोल्टी म एकचोटि भन्छु इज्जतको सम्हाल्छ नत्र म केटी मान्छेसँग लप पर्नु जान्छु मेरो कास्ट म शेरमासँग बिहा गरे होइन म शेरमानी हो है ल मेरो बाउ शेरमा हो म शेरमानी हुँदिन त तपाईँलाई मेरो दया माया छ भने यस्तो यता आधा आधा जति भ्युअर यता पठाइदिनुहोस् यो भएन यो के हो यो बेइज्जत यति नराम्रो छु म Yeah, you are Narambi is a Bartaman Kal. Oh my god, my face is so insulting me. No, you are very, very beautiful. You have a 2K viewers, give me a 1K please. How is it possible? If I give How the viewer... How is it possible? कसरी पोसिबल छैन जब भगवान् उताको आधा यता आइदियो उता गइदियो भने अनि पोसिबल होइन हार हार चिपेर भनेको कि सेम जानी जानी भनेको त्यस्तो पछाडि यहाँनिर होइन राम्रीको त भ्यालु छैन यार होइन कसले कसले राम्री भन्छ म आफूले आफूलाई राम्री भन्छु अरू कसैले नभने पनि यार के हो र सुन त मेरो कुरो त्यो कम्मर हल्लाएर सेक्सी हुने वा संसारको सबभन्दा सेक्सी हाँसहरू हुन्थ्यो क्याजी छैन भने किन ताक्दैछ अर्काको त्यहाँ पुँजी नभएको मान्छे त्यहाँ मान्छे होइन र अनि यहाँनिर पुँजी छैन भन्छ किन ताक्दैछ अर्काको बुढीहरू अर्काको गर्लफ्रेन्डहरू अर्काको हुनेवाला सुन्दैन कुरो मलाई बिल्कुल ताकेको छैन होला मलाई ओखो हाम्रो त बिहे भइसक्यो र अर्काको बुढी हेर्ने टाइम छ र बिल्कुल छैन होला सर
बन्दुक हामीसँग नि होला बन्दुक त के राखेको त हुन्छ त के के डिमान्डसँग हुन्छ त अनि हेलो गाइस यार मेरो इज्जत बचाइदियो न यार 3000 छ 300 त ट्याप्टेप पुऱ्याइदियो न कमसेकम यार ट्याप्टेपले पनि पुग्छ के आलु ट्याप ट्याप नखाना आलु ट्याप ट्याप भने त्यसो भाइ हेलो तिमी सानी बम छौ यता बम तपाईँ कसरी बम भयो उता भाउजूले थर्काउँदै हुनुहुन्छ कि क्या हो होइन न तपाईँहरू पनिसमेन्ट गेम पनिसमेन्ट हो कि प्रज्ञा वेलकम ब्याक थ्याङ्क यू ल पनिसमेन्ट गेम ल तपाईँ नाच्ने मैले जितेँ भने तपाईँ नाच्नु ल तपाईँले भन्नुहोस् ल अब यो गेममा ल ए ल बोले मेरो टुप्पीमा रिस उठ्छ ओके उठोस् उठोस् टुप्पीमा रिस उठोस्